हेलो एभ्रिवन, वेलकम टु अनदर भ्लग। र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई मेरो ठुलो नानाले छुट्टीको दिन आज ट्युजडे छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ गाडी सफा गरेको सानो भ्लग लिएर आएको छु। र म के भन्न लागेको छु हाम्रो नानाको विषयमा चाहिँ, यो यहाँ गाडी तपाईँले देख्नुहुँदैछ अनि कलर पनि एकदमै दामी छ, रातो टाढैबाट देख्ने होइन चिटिक्कै देखिरहेछ। तर पनि छुट्टीको दिनमा चाहिँ नानाले चाहिँ गाडी धुने निर्णय गरेर, अनि यो चाहिँ नानाको नानी निर्याले भ्लग बनाइरहेको छ अनि अलिकति हल्लिएको छ, तर पनि केही छैन होइन, नानीको कोसिस हो। सो नानाले चाहिँ यहाँनिर गाडी धुन स्टार्ट गरेको छ। र नानाको विषयमा भन्नुपर्दाखेरि चाहिँ, नाना चाहिँ पहिला सुरुमा चाहिँ नानाको एउटा स्कुटर थियो होइन, स्कुटीमा होइन स्कुटर भन्छ नि, पहिलाको स्कुटरमा चलाउँथ्यो अनि सिकेको नानाले चाहिँ, त्यति बेला चाहिँ नाना लडेको थियो अनि त्यो अझै पनि याद छ। अनि त्यस पश्चात चाहिँ मेनाले स्कुटी किन्नुभयो ब्ल्याक कलरको। अनि स्कुटी किने पश्चात चाहिँ अब त्यही स्कुटी लिएर ससुराले अनि नानाको चाहिँ माइत भनौँ होइन, मेनाको चाहिँ ससुराले आउने गर्थ्यो। अनि बादमा चाहिँ नानाले एउटा सानो गाडी अल्ट्रो 800 नै थियो, तर त्यो एउटा हुन्छ नि पहिलाको पिक्चरतिर गुन्डाहरू हिँड्ने गाडी हुन्छ नि त्यस्तै गाडी, त्यो सानो अल्ट्रो खालके अल्ट्रो 800 थियो अनि त्यो किन्यो। त्यो किने पश्चात चाहिँ बादमा चाहिँ फेरि व्हाइट कलरको अल्ट्रो नै किन्यो नानीहरूले। त्यहाँबाट पश्चात बादमा चाहिँ धेरै समय बादमा, धेरै मेहनतको बादमा अनि धेरै सङ्घर्ष गरेको बादमा चाहिँ अब दुःख धेरै गरेको छ हामीले देखेका छौँ, सबैजनाले देखेको छ। अनि त्यस पश्चात चाहिँ नानीले यो एक्सप्रेसो गाडी किनेको छ अनि अझै पनि थाहा छ यो गाडी किनेको, अनि धेरै खुसी छौँ हामी परिवार पनि नानाको मेहनत प्रगतिलाई देखेर। अनि परमेश्वरमा एकदमै इमान्दारी भएको कारणले, मेहनत गरेको कारणले आज यो ठाउँमा पुगेको छ। र आज चाहिँ अब छुट्टी भएको कारणले नानाले चाहिँ एकदमै चिटिक्कै बनाइरहेको छ गाडीलाई। यहाँ तपाईँले देख्नुहुँदैछ हाम्रो परिवारको खुसी, हाम्रो ब्लेसिङ्स, नानाको छोरी ऊ चाहिँ उसले भ्लग गर्दैछ, उसलाई पनि एकदमै भ्लग गर्नु चाहिँ इच्छा छ। अनि एकदमै भ्लगहरू गर्दै गर्दाखेरि चाहिँ बोलिरहेको थियो अनि त्यस पश्चात चाहिँ उसको मामाको पनि भिडियो बनाइरहेको थियो, ऊ पनि बनाइरहेको छ अनि त्यहाँ फेरि पनि उसको मामालाई देखेँ गाडी धुँदै गरेको देखाएको छ। अनि बादमा चाहिँ के हो, दुईजना आमा छोरीको गफ हुँदै थियो, फेरि उसलाई देखाएर चाहिँ हाँस्दैछ किनभने अब मामाले पुरा हँसाउनु हुँदैछ भन्दै ऊ पनि हाँस्दैछ। यति साह्रो क्युट स्माइल छ होइन, अनि हाम्रो परिवारको ब्लेसिङ्स हो प्रभुले दिनुभएको। सो सी इज भेरी क्युट एन्ड ब्लेसिङ्स फर आवर फ्यामिली। अनि यस पश्चात चाहिँ हाम्रो श्रेयन, हाम्रो कान्छी बहिनी पनि नानीहरूसँगै बसेर पढ्दैछ अहिले चाहिँ, अनि त्यहाँनिर चाहिँ भिडियो बनाउन आइपुगेको छ। निना भन्दैछ आज चाहिँ कहाँबाट घाम लाग्यो भनेर चाहिँ भनेको त नानाले गाडी धोएर पो रहेछ भन्दाखेरि नानाले चाहिँ के भन्दैछ भन्दा चाहिँ, यो मेरो गाडी हो म चलाउँछु म आफै दिन्छु नि भनेर भन्दैछ होइन। अनि नाना चाहिँ आज अब अफिस नगएको यही गाडी लगेर आफै चलाएर अफिस जाने गर्छ, अनि भेनाल चाहिँ अर्को गाडी छ होइन। अनि एकदम इमान्दारी भएको कारणले, अब मेहनत गरेको कारणले, प्रभुकोमा प्रभुले आशिष दिनुभएको कारणले एउटा सानो गभर्मेन्ट जब पनि पाएको छ नानाले, अनि अफिसहरू जाने यही गाडीमा आउने जाने गर्दछ। र आज छुट्टी भएको कारणले गर्दा चाहिँ गाडी सफा गर्ने, अनि कुनै दिन म पनि गएर यही गाडीमा चढेर तपाईँलाई भिडियो बनाएर देखाउनेछु है। अनि तपाईँलाई कस्तो लाग्यो यो भिडियो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनुहोस्। हुन्छ, फेरि पनि भेट्नेछु, बाई।